हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली जिरयै पुर्खाकी चिना जुगौं जुगसम्म गोठ दिने गौन भ्यालै दैका कुर्या टम्म खेडी हुन्या धोडी हुन्या भोक्या कोही न रन्या काजबा रकी बाणी खानु बटको माणा पन्या भोकभया कटाला कोद्या हार भया कि दुवा विपत्ति पड्याका बेला सोच्चो इजा बुवा फाम पढन्छे पिता रकी आस पढन्छे देउकी सिउना तिलाई आस पढन्छे कोठा रिट्या बेउकी तित्या छनै गुर्जो छनै अमृतकी बुटी सानबाला बङ्गला बस्या मानपा नकी कोटी शिरका शिवजी छनै गोठकी गाई छनै इजुकी आशिष छनै भर्मकी भाइ छनै पिता रकी पुण्यतिथि चैतका 23 पहुँचे ग्यौं पितर कुडी काम विशेषमा दैदु दकी बोका बोका काजबा रका बेला कोरोनाका प्रकोपले पड्याको झमेला मानरा ख्याको पितरको पुरोहित बोलाई वर्षा तले कोखी चेप्यो हे बसन्त तोलाई गाड जाई खिचडी खान्थ्या वैशाखका महिना झोपड्या मुन्टा कि मुन्टाई कठै लाडी दाइन काल रूपी कोरोनासित मनसुत्याकी लडाई चिन है लागेको आगो हाबा बेग छिटाई विज्ञानले हार खायो कि वेद रिसायो कि अधर्म जितेको हो कि धर्म खिसायो कि क्या रिकी परीक्षा हो अर भणी जप एक्लै आउनु एक्लै जानु एक्लै बसी तप कहाँ गए चैतुवा न्याउल्या ऐसेल ढुलढुल चरी कब है काफल डाली पाक्या कठै बरी कब हो पटकनी खला गाउँको कोस्या लौडी कब हो वनभोज जानु कैया खेल्नु पौडी प्रभात लिप्याको खलो बसाई तिक बगाई क्याके रुठ्या सर्क बुवा सन्ततिलाई रुवाई तिमुला बेडुका रोटा खानु पड्डे हो कि भकारी उभ्याउना पडी भइन्छ कि जोगी क्याहो न्याहो धर तिमा मन भएको भारी मैसिर लागेको पानी वैशाखलै जारी वैशाख साउनका जसो धेकी थ्याकी कैलै भोकैलै कोरोना ऐलै कुटी बासो ऐलै भोकैलै कोरोना ऐलै कुटी बासो ऐलै। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेकीलाई रेडियो खोली बस्ती आउनाले धन्यवाद छ तमलाई रे 8:40 सम्म आज लगैसँगै बसपर साथ दिया बिन्ती छ। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीले भोकैलै कोरोना ऐलै शीर्षक राखपर यो रचना लेखिरहेको थियो र यसै रचना पढे आजको कार्यक्रमको दारुगाडा। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजी भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुराका मित्र उहीँबाट यो हुक्का चिलिमलाई सम्झिरहेको थियो। भोकैलै कोरोना ऐलै कुटी बासो ऐलै वैशाख साउनाका जसो धेकी थ्याकी कैलै। खुबै निको साहित्यिक रचनाकीलाई बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीलाई। उनलगै नेपालीले तरासी मचायो वैशाखै लगै साउनका झडी जसो प्रभात बटे बसाइतिक छलछलद्दो पानी रे गडा जलमग्न बनाइदियो 2 दिन पहिले। हुक्का चिलिम रेडियो महाकालीको उत्पादन
रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डलदुरा बठे लगै सुनिसकन्छ। कोरोनाका झुराउना शीर्षक राखपर देउडा साहित्य रतन दीर्घराज ओझाजीको एक रचना छ। ढोटी गिरी चौका खतेडाको जरमथालो, भीमदत्त नगरपालिका 2 उज्जलपुर प्लट नम्बर 5 शिवटोल कञ्चनपुर में बसाहन रे लेखराई छ। जापानिज इन्सेफ्लाइटिस आयो, चाइनिज कोरोनाका दुखदर्दले भौतयका झुरो ना। अमेरिकन फौजी किडा बालीको सखाप विभिन्न देश आउने रहेछन् इन्त क्याप। 2076 साल सन् 19 अन्त्य चाइना उब्ज्यो यो कोरोना बजाए कनदन्त। चीनमा उब्ज्याको रोग संसारै फैलियो, बनकी आगकी जनी यो झिक्क बौलियो। मै हुँ भन्ने ठुला देश कसैलाई छाडेन, अणु परमाणु कि डर तैले केही माडेन। चाइनामा सल्केकी आग पुगे अमेरिका, खिन्निरे बिखिन्नी पाड्यो ढाल्यो निका निका। पश्चिम अमेरिका पुग्यो, पूर्वको जापान मान्छको 70 पाड्यो सबको एकै घान। दक्षिण अस्ट्रेलिया पुग्यो, उत्तरको रुस इटाली अमेरिका देखि भयो झिक्कै खुस। बर्मा श्रीलङ्काको कुरा सुनिएको छैन, ता भने गयो कि नप थाहा भएन केही न। चाइनाको पडौसी देश नेपाल हो खासै, हेरिरहेछ पशुपतिले क्षति भ्यालै खासै। बेलायत अमेरिका बस्ने नेपालीलाई मर्या, हे बाबा पशुपतिनाथ सबको रक्षा हर्या। निका हुनै घरजन नाछन्, संक्रमितलाई बरु धन्य देव देउता कि माटी तेरी बलाई मरु। नैमध्य त कोइलै नाथी, एक दिन त मध्यै हुन्, ओराइना पराइनो थोक्काई देव देउता अध्यय हुन्। आफ्नो बचाउ आफै अद्दु, अर्को कोही अद्या नै नियम पालन अरि बस्या, रोग लय सद्या नै। भरभरोसा ईश्वरको नियम पालन आफ्नो, मरि प जान्छु कि भनी डरले नकाम्नु। कब मद्दु क्याले मद्दु, दैवको खटन एक न्यू पठाउँछ खोजी अद्दाखि छटन। कभै आउनु इन्सेफ्लाइटिस, कभै काला जरा, यही साल कोरोना आयो हैजाई उसी डर। जब जब पृथ्वीमा बढी जान्छ भार, अन्याय रे अत्याचारो सीमा हुन्छ पार। तब तब परमेश्वरले धरी कुनै रूप, भारतदाकी तहलका मचाउनछन् खुब। बेला बेला आइपडन्छन् न्यू यसा यसा, पढि जान्छन् चपेटामा मान्छे कसा कसा। काहीँ त गहुँ पिस्ने बेला घुनलाई पिसिन्छ, महामारी डढेलाई नि निकोलाई मिसिन्छ। यसै हुन् यिन महामारी, जसी बनकी आग भोगनु पडन्छ तसै जसो जयका भाग। पापधर मकी डरमा नुहो, नियममी चल्लो, बिकाज कोदैन दल्लो, काज मोती दल्लो। नखानु नखाने चिज, खाने चिज खानु, नजानु नजाने ठौर, जाने ठौर जानु। स्याप खाने छेपडा खाने, मान्छको जात होइन, जे पायो त्यही खाइकन अमर भयो कोही न। केही डर मान्नु समाज कि, केही डर पाप कि, इमान धर्म केलाई हाल्लो 2 दिनका लाभ कि। जसै आफ्नो उसै त हो, अर्खालाई परान, केही केही त लागन्छ भयो आफनी गरान। यही पाला कि महामारी, कै कै प खाने हो, कबसम्म बस्ने हो, कैल प जाने हो। धानघोगा विकासी आया, रोगलाई विकासी, डाक्टर आफूलाई मर्या पाएन निकासी। रक्षा अर्या पशुपति, तम रिच आशा, कसैलाई जन्दिया पड्ड कोरोनाका पासा। कत्तिका पेट भोका रया, लकडाउनले गर्दा साथ दिनु हो सरकारले
जनता मर्दा पर्दा नियम पालन गरी बस्या भर्सक बाँची जाला देख्दाखेरि डर लागन्छ कोरोनाको चाला देउदेउ ताले रक्षा अर्या बाँची भेट भइजाला नतरे सम्झना रह्यो ओह जारी माला नतरे सम्झना रह्यो ओह जारी माला। देउडा साहित्य रत्न दीर्घराज ओझाजीको रचना थियो। भीमदत्त नगरपालिका 2 उज्जलपुर प्लट नम्बर 5 शिवटोल कञ्चनपुर बठे लेखिरहेको थियो। डोटी गिरी चौका खतेडाको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न दीर्घराज ओझाजीलाई खुबै निको साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दै आफ्नाले कलको ओखती शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना छ। पिलकोट निनाली पहाड डडलदुराको जरमथालो बेदकोट नौ सुन्दरपुर कञ्चनपुर च्याल माला बस्साहान। घर घरै झगडा हुन्छ बिगड डाले मती अस्पताल काहीँ मिल्दैन कलकी ओखती आफ्नै घर मिली जान्छे कलकी ओखती घरमै फसल मिल्ली जति चाहियो उति। एक दिन घरैमै भएछ कल धीरे धीरे एक वैद्यका घर पुग्यो हिटोय फेरि फेरि कल हुने घरको मान्छे वैद्य घर गएछ वैद्यले सोधनी अर्यो क्या कि चलाइ भएछ मान्छेले उत्तर दियो तम्राई घर आया तम्रो घर सोद्धा सोद्धा मैले बाटो पाया यही मेरा घरमै कल हुनपछि दिन दिन कलको ओखदो वैद्य बताइदिना कन्न ओख दोम खोजी ल्याउनौ इसै ठौरा बस कि त मलाई गाली देलै कि मानलै जस एक बोतल ओखदो भणी तै मान्छेलाई दियो तै बोतल भरिएको शुद्ध पानी थियो यही ओखदो घर लैजा जय बेला कल होली यही ओखदो मुख हाले यहीको बिरको खोली मुखबी तर हाली राखे आधा घण्टासम्म आधा घण्टा पछातके कल झगडा श्याम वैद्यजीले जसो भन्यो उहिले उसै अर्यो एकै बोल्य कति बोला कल झगडा टर्यो एक बोतल पानी रहेछ कल कि ओखती घरमै सुख शान्ति हुन्छे सुधरी गई मती घरमै सुख शान्ति हुन्छे सुधरी गई मती। वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना थियो। बेदकोट नौ सुन्दरपुर कञ्चनपुर बठे लेखिरहेको थियो। पिलकोट निनाली डडलदुराको जरमथलो कलको ओखती शीर्षकको यो खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ। ठ्याम्मै छोटो मलाइबाट खुबै निकै मिलाइरहेको थियो। बहुत बहुत धन्यवाद। अमरराज पन्तजीको एक रचना छ। भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुर बठे लेखिरहेछ। धन्य हो कोरोना रोग गद्दो गरे तैले ट्रम्पलेलाई नमस्कार भन्न सिक्यो अहिले विश्वभरि महामारी कोरोना रोगले कतिबा रोगले मर्या बाँकी सब सोगले कतिबा मर्या अहिलेसम्म कतिबा मध्याहन कब यहीको दबाई बन कब्नेको हन्याहन बुहा नमी जन्मे आयो संसार हल्लायो गरीब धनीका यहीले मनमुटु जलायो गरीब धनी भणी यहीले छाडेन कसैलाई आफ्नो रक्षा आफै गर्या सुझाव सबैलाई कलियुगी अब तारी आयो यो कोरोना बिमारीको खात लाग्यो अस्पताल भर्ना लकडाउन गरीबटी ठिक गर्यो सरकार जनता जति बचाइदे नाम चला संसार स्वास्थ्य कर्मी छानी बरे जिल्लामा खटाइदे पिपी औषधि सबै झट्ट त पठाइदे नित्य कर्म गरिहाल्या खानपिन ध्यान दिया लकडाउन पालना गरी भितरै बसिद्या अर्थतन्त्र डामाडोला विकास सभ्य ठप्प भ्रष्ट नीति भयालाई लैजा काल टप्प हे बुवा पशुपतिनाथ तेरै छ भरोसा यही कोरोना भगाइदिया जन गर्या निराशा यही कोरोना भगाइदिया जन गर्या निराशा। अमरराज पन्तजीको रचना थियो। भीमदत्त नगरपालिका 7 हल्दुखाल कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद अमरराज पन्तजीलाई। हुक्का चिलिमलाई यो रचनाको शैली पठाइबाट सहयोग गर्दै आफ्नाले बहुत बहुत धन्यवाद छ।
देशको अर्थतन्त्र डामाडोल छ। हाम्रो देश मात्रै नभएर संसारभरिको अर्थतन्त्र डामाडोल छ। तँलाई लगै लाग्दो हुनु हो आफ्नो काम रोकियो, व्यापार व्यवसाय रोकियो, अथवा आफ्नो जिल्लगै काम मितम लागिरहेछ, सक्रिय छ, त्यो काम रोकियो र लाखौँको घाटा भयो, सुचारय हुन हो। परानी रह्यो भने पछाडि रुपियाँ त हुन्, भोला आजी कमाइ जालो, केही न केही काम भोला आजी सुरु गरिहाल्ला। 2-4 महिना हाम्रो बन्दाबन्दी होइबर यदि नोक्सान भयो भने पछाडि भोलका दिनमा त्यो भरपाई त होइ जाली, तर ज्यानको नोक्सान भयो भने पछाडि उहीकी भरपाई कस्या होली। योपालि कोरोनाका लाग्दा सबै काम रोकियो, त हाम्रो काम त नरोकिने कुरै नभयो। कैयौँ मित्रका रचना लेखिएका तर पठाउन नपाएबर, माध्यम नभएबर तसै घर रोकिएका लगाइरहेछन्। पुग्दारेन सद्दिले नयाँ वर्षको शुभकामनाका रचना लगाइछन्, के बहुत पहिले लेखिएका रचना लगाइछन्। यही पालाको नयाँ वर्ष बैराग माणुके हर्ष शीर्षक राखेर डम्बरी भट्टजीको रचना छ। भित्रियाको शुभकामना 77 साल, नभुलिने 77 की बिसु भई यही पाल। नै भेट घाट इष्ट मित्र, नै त माइत घर, काजबा रहे ठुली भई महामारीकी डर। बाहिर फेर आउन जान कोरोनाकी डर, फोन बठै सोधा पुछी बिसु आफ्नै घर। महामारीको सङ्कट आयो 76 साल, 77 सुरु होइयो आजी उसी ताल। लगा मलम भगा रोग 77 साल, यही पुण्य पवित्र भूमि जन बोलाए काल। महिना दिन होइ गयो लकडाउन सराना, देश देश भित्रिन लाग्यो भाइरस कोरोना। कलीको प्रभाव हो कि प्रकृतिको झाँसो, देश देश घुमन्या रोग संसार पढ्यो पासो। किखा नो हो किलाउ नो हो, गरिब जनताले दुखी छन् कामरी खाने झिकशोक चिन्ताले। यो भाइरस क्या कि आयो संसार छलरी, फैलिन नाच झिक्क झिक्क सारी संसारभरि। यो संसारकी गतिविधि कसो बा हुने हो, कसो होलो कहाँ पुग्दे हो, कति बर्ने हो। कोरोनाले पाडिदियो यही साल फन्दामै, सबैजना लागिरहेथे आफ्ना काम धन्दामै। गाडी मोटर जाम भया, व्यापार भयो ठप्प, कालबैरी कोरोना आयो समय लैने टप्प। जापान चाइना कोरिया जसा विकसित देश, औषधि मूलो केही नआथी, चिन्ता मात्रै शेष। रोग बठे बाँच्च किलाई, काहीँ नजानु आन्ती, यो बन्द भएको होइन सरकार रका न्युति। रोगा यसले के हुने हो, सोच्छु हो पछाकि, घरै बस्छु सुरक्षा हो, रोग बठे बाँच्छ कि। कहिले सोचिरहेथ्यो यसो, रोगा सल्लो भणी, देश देश फैलियो अब सङ्कट के घडी। काहीँ रया चेला चेली, काहीँ रे इजा बुवा, ऐल सबै के होइछ पढ्या जसो कुवा। नयाँ सालमै हिट्ट्या हुन्थ्या पहाड रे माल, सुनसान सबै के भयो नयाँ साल यही पाल। काहीँ यसले डर हुन्छे कोरोना आउन कि, आपत छ कठैदैन बाँचेर खाना कि। जसाई पाप प्रदूषण उसाई आउना रोग, प्रकृति सक्दिन थाम्द भार जोगाउँ जोग। 72मै भूकम्प आयो 76 कोरोना, मान्छो रोग कभै नदेख्थ्यो जनावर सरना। के हुन् लागि युद्ध रति संसारभरिमा, आसभ रौसा उनै प्रभु ईश्वर हरिमा, आसभ रौसा उनै प्रभु ईश्वर हरिमा। डम्बरी भट्टजीको रचना थियो। यही पालाको नयाँ वर्ष बैराग माणुकी हर्ष शीर्षक राखेर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई। रचनामी ठेगाना लेख्दा बिसरिरहेथे। वरिष्ठ देउडा साहित्यकार, छलिया नृत्य निर्देशक कलाकार चिनाराम नेपालीजीको एक रचना छ। मेलौली नगरपालिका 1 बैतडीदेखि गुइला जरकुरीठाको जरमथालो, बनखेत कञ्चनपुर च्याल बसान, लकडाउन बढाइदे कोरोना हटाइदे शीर्षक राखेर लेखिरहेछ। नेपाल देशैभरि लकडाउन बढाइदे, धर्मी देश नेपाल है कोरोना हटाइदे। मेरो देश नेपाल भूमि, देवताको धाम, चीन देश अमेरिका बिगडी ग्याप काम। आधा महिना लकडाउन गर्दे
हाम्रा देशभरि विश्व रेकर्ड रहिजाने थियो। धर्मी नेपाल सरी परदेश है स्वदेश आयो, बोक्ल्यायो कोरोना, आफ्ना इष्ट जप्प भुल्यो, आयो रुना रुना। 15 दिनको लकडाउनमा जस्यालय काट्याल्ला, दाल दलनी दल्याइ जनी, कोरोना दल्याल्ला। यही देश टिकिसक्य नै हो, कोरोना भाइरस कोरोनासित लड्डा किल्या, उठ कम्मर कस। सरकारको आदेश मान्नु, नियम जसा जसा, कोरोनाले क्षति अर्यो, मर्या कसा कसा। 48 नेपाली मर्या, विदेश बसेका, कठै लाडी हरि भगवान, परदेशमा फसेका। राष्ट्रदेव भगवान, पशुपति नाथ छन्, रौलेश्वर ग्वाल्य केदार, महारुद्र पन्न। सातै बहिनी भगवती छन्, जगदम्बा निवास, ढुङ्गा माटा श्याम राम, देवदेवताको बास। नै व रका नै परका, नै रया घरका, नै वो खोदो नै त दबाई, हम देवताई भरका। विदेश है फैली आयो, कोरोना कात्तरो, देवता मन्या हम नेपाली, तोमरो आशा रो। नेपालीको रक्षा गर्या, हेमे लौली माता, तम हो इजो पालनहारी, विश्वकी विधाता। सुन्दर हाम्रो सुदूर पश्चिम, अब्बल छ नेपाल, नेपाल आमा रक्षा गर्या, हे बाबा देवताल, नेपाल आमा रक्षा गर्या, हे बाबा देवताल। वरिष्ठ देउडा साहित्यकार चिनाराम नेपालीजीको रचना थियो, बनखेत कञ्चनपुर बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चिनाराम नेपालीजीलाई, हुक्का चिलिमलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिए हुनाले। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको रचना छ। शिक्षक हुन्, पढाउनाहान् श्री दशरथ नगर आधारभूत विद्यालय दशरथ नगर दार्चुलामी, महाकाली नगरपालिका 5 मोहती खलङ्गा दार्चुला अचालको बसाई। हुक्का चिलिम्कीलाई भणबर आत्माले के भन्यो तम्रा, सङ्कटमै घुस खान्ज्या शीर्षक राखबर एक रचना लेखिरहेछ। भ्रमण वर्ष 2020, भ्रष्ट वर्ष भयो, कोरोनाका ये प्रताप, कमाउने मोज भयो। नौ नरो भगवानको जसो, कार नामा काला, डरले घरैमै जनता, नेताउँ घोष खाला। देशमै सङ्कट आया, तमरी बाहार, भुइँचाल बाढी कोरोनाले, बना नेताउ त्यार। सङ्कटमै देशै लुट्या, जन हो तम्रो भलो, भ्रष्ट नेताउ सतबुद्धि, को दैव फेर्देलो। जन तौलाई डर त्रास, खान्या कुरा नाइप, कमिसन मजाले खान्या, मनमी सचिव साइप। मरन ज्या सब छुट्टे गुसाई, लैझाइ के झानु छ, देशौँ लुटी तो सम्पत्ति, छाडी यही झानु छ। तमी है त हम्भ्यौ निका, तलब काटिदिने, कुर्सी ठुली पद ठुलो, तमी हाम्रा ऋण्या। लुट गर यही हो मौका, कोरोनाका प्रसाद, भलो हो तमरो नेताउ, हम जनता बर्बाद। तमरो आसरो विश्वास, हामीले छाडिहाल्या, विपत्ति देशमै पढी, तमी पछ्याडी हाल्या। कि भणी धेकाला मुख, अर्को चुनाउ आउँज्या, आत्माले के भन्थ्यो तम्रो, सङ्कटमै घुस खान्ज्या, आत्माले के भन्थ्यो तम्रो, सङ्कटमै घुस खान्ज्या। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको रचना थियो, आत्माले के भन्थ्यो तम्रा, सङ्कटमै घुस खान्ज्या शीर्षक राखबर लेखिरहेको थियो। महाकाली नगरपालिका 5 मोहती खलङ्गा दार्चुलामी बसाहन, दशरथ नगर आधारभूत विद्यालय दशरथ नगरमी पढाउनाहन्। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई, खुबै निका शब्द आखर रचबर हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। जयराज जोशीजीको रचना छ, ग्वाल्लेक 9 सिमल बुङ्गा बैतडीको जरमथलो। यो रचना लेखेका दिन काठमाडौँमी छु भनी लेखिरहेछ। धन्य इजु तम्रो ममता, धन्य तम्रो माया, तमु हौ पिपलका बोट, हम त मरा छाया। तमुई भगवान तमुई देवता, तमुई हौ पुजारी, तमुई हौ बैरन्या देलमा, दिलको गेट उगाडी। तमुई हौ रामकी माता, तमराई रावण कंस, ब्रह्मा हरि महेश्वर, तम राई हनहंस।
तमै हो जगदम्बा, तमै दुर्गे काली, तमै हौ सत्य कि सती, तमै फलका डाले, तमै हौ पशुई परानी, तमै धरती माता, तमराई हन ज्ञानी दानी, तमराई लोभी लाटा, तमराई हुन देउता दानव, तमराई पशु किडा, तमराई हन 16 श्रृङ्गार, तमराई सुन हिरा, तमराई हन लुला लङ्गडा, तमराई हनो काना, तमराई हन्ना विधातालय, तमराई अन्नदाना, तमराई हन नाग सर्प, तमराई पन्छी माछा, तमै हो सबकी जन्नी, तमै पीड धाका, तमराई हन खरानी घस्या, तमराई हन योगी, तमराई हन ध्यान तपस्वी, तमराई डुल्ने जोगी, तमराई हन सेठ सौकार, तमराई गरीब भोका, तमराई हन महापापी, तमराई भगत चोखा, तमराई हन राजा मन्त्री, तमराई नौकर चाकर, तमराई हन तम्स तुन्या, तमराई हुन पागल, तमै होबा हाबा दिने, तमै जल पानी, तमरी सेविका दासी, तमर विदुष रानी, तम रोय हो यो संसार, तमरी अड्डा किल्ला, तम रोय हो माया जाल, तमरोय संसार लीला, इसरी लेखदिया मैले, इसी बुद्धि आई, इसरी संसार चलोने, तीनै लोकी माई, इसरी संसार चलोने, तीनै लोकी माई। जयराज जोशीजीको रचना थियो। ग्वालिक 9 सिमलबुङ्गा बैतडीका मित्र काठमाडौँ बठे यो रचना लेखेर थियो। बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाई सहयोग गरिदिए आफ्नाले। तारादत्त बडुजीको एक रचना छ। दशरथचन्द नगरपालिका 7 ऐचे काँडा डोबराका मित्र अचाल महाराष्ट्र मुम्बई भारतमी रहेछन्। वहीँ बठे यही पाला घर है खुसी साह्रै पढ्यो पस्ता शीर्षक राखबर लेखेर छ। परदेश भूमि बठे भित्र रका भित्र रहेछ 35 दिन होइग्या, रासन छन्ज्या बसा बेलुका, दुवै टाइम खाइया, बस्सा बस्साए रात दिन, मनमा लागि दिक्क, लकडाउन खुल्ललो भन्न थपिन लाग्यो झेक्क, कोही बेला उज्यालो हुन्छ, कब हुन्छ रात, परदेश आफ्नो भन्नु, कोही नै दिनो साथ, 1 महिना होइ गयो छाड्या, नौकरी सेटकी, काम नभ्यालै खाना चाहिने, यही पापी पेटकी, जन्म्या पछा यही धरतीमा एक फेर मद्दु हो, सकिग्या खल्तीका पैसा, अब कसो गद्दु हो, लाए कोचा बिस्तारलाई, हालेको आसन, सकिग्यो नुन तेल पनि, राख्याको रासन, बिल्ती 2 बिजुलीको, भद्दुई पढ्यो ग्यास, इजा बुवा कैद देउनु, परायाका देश, कोरोना काल पनि आयो, दुनिया संसार, डाक्टर वैद्य वैज्ञानिक, सबले माने हार, नैसेट तलब दिनो, नै त दिन्या खाना, खुल्याले लकडाउन झट्ट, घर थाई त झन्न, दिनकट्टा मुस्किल भइग्यो, भित्र रहेका कुना, कोही फस्याका पराई देश, कोही बाटा झाइ रुन्न, कुलदेव तलाई धाइएको छु, कोरोना थुन्दिए, रक्षा गरे जुणिका कुल्या, सरमजन हुन्दिए, तोयै सम्झी परदेशमा, दुःखमा बस्या छु, सुनिदे वेदना माटी, बन्दमा फस्या छु, बाँचिर्या फर्केर आउलो, तेरा चरण ढोग्न, गीत लेख्दौ रचना लेख्दौ, मनका बह पोख्न, रक्षा गरे परदेशीको, तेरी छ आशालाई, फर्काए आफ्ना मुण, जसाका तसालाई, खानाइ के मुस्किल भयो, प्रभात बसालाई, 4 फेर्या खनाइ के दिन्थ्या अब तसाइलाई, डस्यौं नामा चाह आउँथ्यो, उठन जाई त नास्ता, यही पाला घर है खुसी, साह्रै पढ्यो पस्ता, सबैलाई सम्झना मेरो, काम छुट्टी बस्याका, मेरै जसा दुःख छन् कि, बन्दमा फस्याका, कि पढ्यो भाग्य कि कमाई, बिन गल्तीको झेल, जो जान्छौ जैठौँमा भ्यालै, आफ्नो गर्या ख्याल, जो जान्छौ जैठौँमा भ्यालै, आफ्नो गर्या ख्याल। तारादत्त बडुजीको रचना त्यो। दशरथचन्द नगरपालिका 7 ऐचे काँडा डोबरा बैतडीका मित्र, मुम्बई महाराष्ट्र भारत बठे लेखिरहेको थियो। यही पाला घर है खुसी साह्रै पढ्यो पस्ता शीर्षकमी
बहुत बहुत धन्यवाद तारा दत्त बडुजी लगायत आजको कार्यक्रम किलाई बने आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई सँगै पशुवर सुन्दिया साथ दिया तमर लगै चिउणाई कि बलाइ छ भोला 8-5 में भेट्लो अहिले भन्या समय सकिया हुनाले बिदाबारी माग्दै पड्यो। नमस्कार।